विद्यार्थी भाइ बहिनीहरू वाक्य परिवर्तन पढिराखेका छौँ हामी। त वाक्य परिवर्तन नै गर्ने सिलसिलामा अर्को एउटा नयाँ अध्याय छ, नयाँ टपिक छ, त्यसलाई हामी चाहिँ छलफल गर्छौँ। त्यो भनेको प्रेरणार्थक। प्रेरणार्थक वाक्य भन्ने छ। त प्रेरणार्थक वाक्यको सन्दर्भमा पनि हामीले दुई प्रकारका वाक्य बुझ्नुपर्ने हुन्छ। एउटा सामान्य वाक्य, अर्को प्रेरणार्थक वाक्य। दुई प्रकारका वाक्य हुन्छन् र यसमा चाहिँ हामीले सामान्य वाक्यलाई प्रेरणार्थक बनाउनु पर्ने हुन्छ, हैन। प्रेरणार्थक वाक्यलाई सामान्य वाक्य बनाउने गरी हामीलाई दिँदैन जाँचमा। हामीलाई चाहिँ सामान्य वाक्य दिएको हुन्छ र सामान्य वाक्यलाई प्रेरणार्थक बनाउने भनेर चाहिँ नि दिएको हुन्छ। अब सामान्य वाक्यलाई प्रेरणार्थक कसरी बनाउने भन्ने अर्थ हामीले बुझ्नुपर्छ यहाँनिर चाहिँ। त यो बुझ्नुको लागि के बुझ्नु पर्यो त, सामान्य वाक्य भनेको के र प्रेरणार्थक वाक्य भनेको के भन्ने बुझ्नुपर्छ हामीले चाहिँ। अब सामान्य वाक्य भनेको के हुन्छ भने, सामान्यतया वाक्यमा कर्ता कर्म क्रिया हुन्छ, हैन। कर्ता भनेको काम गर्ने हुन्छ, कर्म भनेको कार्य भइहाल्यो, के कार्य गर्ने भन्ने हुन्छ, क्रियापदले चाहिँ कार्य भएको अथवा नभएको अवस्था जनाउँछ। र त्यसैले गर्दाखेरिमा त्यो वाक्यमा जुन कर्ता हुन्छ, त्यो कर्ताले कुनै पनि काम गरेको हुन्छ भने त्यो काम कर्ताले आफैले गरेको भन्ने अर्थ दिने जुन वाक्यको संरचना हुन्छ त्यसलाई चाहिँ हामी सामान्य वाक्य भनेर भन्छौँ, हैन। सामान्य वाक्य भनेको वाक्यमा कर्ताले काम आफैले गरेको हुन्छ, आफ्नै स्वेच्छाले गरेको हुन्छ, स्वतःस्फूर्त रूपमा गरेको हुन्छ। हो त्यस्तो कर्ताले आफैले स्वतःस्फूर्त रूपमा काम गरेको भन्ने अर्थ दिने जुन वाक्यको संरचना हुन्छ त्यसलाई चाहिँ हामी सामान्य वाक्य भन्छौँ। र प्रेरणार्थक वाक्य भनेको चाहिँ काम त कर्ताले नै गरेको हुन्छ, तर कर्ताले काम गर्दाखेरि के छ त, अरू कसैबाट प्रेरित भएर, अरू कसैले प्रेरणा दिएर अथवा अरू कसैले त्यो काम गर्न भनेर गरेको भन्ने अर्थ हुन्छ त्यहाँ चाहिँ, हैन। अरू कसैबाट प्रेरित भएर कर्ताले काम गर्ने जुन भाव बुझाउने वाक्यको संरचना हुन्छ त्यसलाई चाहिँ हामी प्रेरणार्थक भनेर भन्छौँ। अब उदाहरणबाट हामी अलिकति यसलाई बुझ्ने प्रयत्न गर्छौँ। सामान्य वाक्य भनेको कस्तो र प्रेरणार्थक वाक्य भनेको कस्तो। म गृह कार्य गर्छु। ल हेर्नुहोस्, एउटा वाक्य हामीले लेखेका छौँ यहाँ, म गृह कार्य गर्छु। म कर्ता भयो, गर्छु क्रियापद भयो। त भनेपछि यो वाक्यमा गर्छु भन्ने जुन क्रियापद छ यो कसले गर्छु त, म। त म आफै काम गर्छु भन्ने अर्थ छ यहाँ चाहिँ, हैन। मले आफैले स्वतःस्फूर्त रूपमा आफै काम गर्छु भन्ने अर्थ चाहिँ दिएको छ यहाँ। त्यस कारणले गर्दाखेरि के भयो त, यो सामान्य वाक्य भयो चाहिँ। अब प्रेरणार्थक भनेपछि के भयो त, मलाई काम गर्न कसले प्रेरणा दियो त, हैन। कोबाट प्रेरित भएर मैले काम गरेँ त। गुरुले मलाई गृह कार्य गराउनु हुन्छ। ल हेर्नुहोस्, यो दुईवटा वाक्यको संरचना, यो माथिल्लो वाक्य र तल्लो वाक्यको संरचना हेर्नुहोस् त। म गृह कार्य गर्छु, म आफै गर्छु, हैन। कर्ताले आफै काम गर्छ भन्ने अर्थ छ भने गुरुले मलाई गृह कार्य गराउनुहुन्छ भन्ने जुन वाक्य छ यहाँ के छ त, गृह कार्य गर्ने काम कसैले गर्ने, मले नै हो, कर्ताले नै गर्ने हो गर्न चाहिँ। तर कर्ताले आफैले गर्ने नभइकन के भयो त, गुरुबाट प्रेरित भएर, गुरुले गर्न भनेर, गुरुले गर्न लगाएर अनि काम गर्ने भन्ने अर्थ छ नि यहाँ चाहिँ, हैन। गर्ने चाहिँ यहाँ पनि मले नै गर्ने हो, म गृह कार्य गर्छु, मैले नै गर्ने हो। गुरुले मलाई गृह कार्य गराउनुहुन्छ भनेको पनि गृह कार्य गर्ने त मैले नै हो, तर के छ त, मैले गर्ने कार्यमा गुरुले प्रेरणा दिनुहुन्छ, हैन। गुरुले गर्न लगाउनुहुन्छ, मलाई गर्न भन्नुहुन्छ अनि मात्रै म गर्छु भन्ने अर्थ भयो यहाँ चाहिँ। त्यस कारणले यो वाक्य के हो त, प्रेरणार्थक, हैन। अरूबाट प्रेरित भएर कर्ताले काम गरेको भन्ने अर्थ छ यहाँ चाहिँ। त त्यस कारणले गर्दाखेरि यसलाई हामी के भन्छौँ त, प्रेरणार्थक वाक्य भन्छौँ, हैन। भाइ फुटबल खेल्दैछ। ल हेर्नुहोस् वाक्य, भाइ फुटबल खेल्दैछ। त यहाँ भाइले आफैले काम गर्छ यहाँ चाहिँ, हैन। खेल्ने काम ऊ आफै गर्दैछ। त्यस कारणले गर्दाखेरिमा, हैन, कर्ताले आफैले काम गर्ने अवस्था भएको हुनाले यो सामान्य वाक्य भयो। अब हामीले प्रेरणार्थ गर्नुपर्दाखेरि के गर्नु पर्यो त? म
भाइलाई फुटबल खेलाउँदैछु। ल हेर्नुहोस् यो वाक्यमा म भाइलाई फुटबल खेलाउँदैछु भनेको के? फुटबल खेल्ने काम त भाइले नै गरिराखेको छु, तर उसलाई खेल्नको लागि मैले प्रेरणा दिइराखेको छु हैन, मैले खेल्न भनिराखेको छु, खेल्न उसलाई प्रोत्साहित गरिराखेको छु हैन, मबाट प्रोत्साहित भएर मबाट प्रेरित भएर भाइले खेल्दैछ भन्ने अर्थ दिन्छ यहाँ चाहिँ। त्यसकारणले यो वाक्यको संरचना भनेको यो त प्रेरणार्थक हो। अब संरचना हेरौँ हामीले हैन, सामान्य वाक्य र प्रेरणार्थक वाक्यको संरचना। सामान्य वाक्य हामीलाई दिएको छ, अब प्रेरणार्थक वाक्यमा परिवर्तन गर्नु पर्यो भने हामीले कहाँ के गर्नुपर्ने रहेछ त भन्ने कुरा हामीले यहाँ बुझ्नु जरुरी छ। यिनै दुईटा वाक्यलाई हामीले राम्रोसँग हेऱ्यौँ, अध्ययन गऱ्यौँ भने के छ त, म गृह कार्य गर्छु भन्ने जुन वाक्य छ, अब यो म भन्दा अगाडि के थपियो त? प्रेरककर्ता थपियो नि त। भनेपछि कुनै पनि सामान्य वाक्यलाई प्रेरणार्थक वाक्य बनाउँदाखेरि हामीले के गर्नु पर्यो त? अगाडि प्रेरककर्ता थप्नु पर्यो हैन। कसबाट प्रेरित भएर हामीले त्यो कार्य गर्यौँ त अब, अथवा गर्दैछौँ त, अथवा कसैले गर्दैछ त त्यो कार्य, कोबाट प्रेरित भएर गर्दैछ भन्ने कुराको चाहिँ के छ त? प्रेरककर्ता थप्नु पर्यो यहाँ चाहिँ। त प्रेरककर्ता थपिसकेपछि हैन, जुन सामान्य वाक्यमा भएको कर्ता छ त्यो कर्तालाई के गर्नु पर्यो? लाई थपेर कर्म बनाउनु पर्यो, किनभने लाई कर्ममा लाग्छ हैन। त्यसकारणले सामान्य वाक्यको अगाडि प्रेरककर्ता थप्ने, अनि सामान्य वाक्यमा भएको जुन कर्ता हुन्छ त्यो कर्तामा लाई थपेर कर्म बनाउने, त्यस पछाडि कर्म अथवा अन्य चाहिँ नि पूरक शब्दहरू वाक्यमा छन् भने तिनीहरूलाई जस्ताको तस्तै राख्ने। त्यस पछाडि गएर क्रियापद छ यहाँ हामीले, क्रियापद हेर्नुहोस् त, गर्छुलाई के बनाइएको छ? गराउनुहुन्छ बनाइएको छ हैन। त भनेपछि के हुन्छ त? सामान्य धातुलाई प्रेरणार्थक धातुमा परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसकारण दुई प्रकारका धातु हुन्छन्, यो बुझ्नु पर्यो हामीले। एउटा सामान्य धातु र अर्को प्रेरणार्थक धातु। त भनेपछि सामान्य धातु प्रयोग भएको जुन वाक्य हुन्छ सामान्य वाक्यमा, त्यसलाई हामीले प्रेरणार्थक बनाउँदाखेरि के गर्नु पर्यो त? सामान्य धातुलाई प्रेरणार्थक धातुमा परिवर्तन गर्नुपर्छ। अब सामान्य धातुलाई प्रेरणार्थक धातुमा परिवर्तन गर्दा के गर्नुपर्छ त भन्दा, सामान्य धातु प्लस के त? आउ अथवा न लगाऊ। हेर्नुहोस्, सामान्य धातुलाई प्रेरणार्थक धातुमा परिवर्तन गर्दा सामान्य धातु प्लस आउ गर्नुपर्छ, अथवा यदि सामान्य धातुमा आउ लगाउन, आउ प्रत्यय जोड्न नमिल्ने अवस्था छ भने के त? नलगाऊ जोड्नुपर्छ। यति हामीले चाहिँ काम गर्नुपर्छ हैन। क्रियापद बनाउँदाखेरिमा सामान्य धातुमा आउ थपेर प्रेरणार्थक धातु बन्छ, र जुन धातुमा आउ थप्न मिल्दैन त्यसमा चाहिँ नलगाऊ थप्नुपर्छ। त्यो गरेपछि प्रेरणार्थक धातु बन्छ। अब यति गरिसकेपछि हामीले जुन क्रियापद छ त्यो क्रियापदमा चाहिँ सबभन्दा पहिले त्यो क्रियाको धातु के हो भनेर बुझ्नुपर्छ हामीले हैन। धातु भनेको के हो त? क्रियापदको मूल रूप हो हैन। त्यही धातुमा विभिन्न प्रत्ययहरू जोडेर क्रियापदहरू बन्छन्। जस्तो हामी भन्छौँ लेख, पढ, खा, खेल, आऊ, जा, यी धातु हुन्छन्। यसलाई हामी धातु भन्छौँ। धातु भनेको क्रियापदको मूल रूप हो। जस्तो लेख धातु हो। लेख भन्ने धातुबाट हामी धेरै क्रियापद बनाउन सकिन्छ हैन। किनभने क्रियापद के को आधारमा बन्छ त? कर्ताको आधारमा बन्छ। कर्ताको लिङ्ग, वचन, पुरुष आधारको आधारमा क्रियापद बन्छ। भावका आधारमा क्रियापद बन्छ। हामीले जुन पढिसक्यौँ आज्ञार्थ, इच्छार्थ, सम्भावनार्थ, सङ्केतार्थ, भावका आधारमा क्रियापद बन्छन्। त्यस्तै गरेर कालपक्ष भने हामीले पढ्यौँ हैन। कालपक्ष एउटा कालको तीन प्रकारका क्रियापद बन्छन् चाहिँ नि, सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष। भूतकालको अज्ञात र अभ्यस्त गरेर 5 प्रकारका क्रियापद बन्छन् हैन। यसरी के छ त? एउटा धातुबाट हामी धेरै क्रियापदहरू बनाउन सकिन्छ। जस्तो लेख भन्यो नि, लेखबाट लेख्यो, लेख्छ, लेख्नेछ, लेख्दै थियो, लेख्दैछ, लेख्दै हुनेछ, लेखेको थियो, लेखेको छ, लेखेको हुनेछ, लेख्थ्यो, लेखेछ,
यी के भन्छ काल पक्षका आधारमा विभिन्न। त्यस्तै गरेर हामीले भावको आधारमा लेख छ सामान्य भाव भयो, लेखला सम्भावनार्थक भाव भयो, लेखोस् इच्छार्थक भाव भयो। त भनेपछि त यसरी चाहिँ के छ भने एउटा धातुबाट धेरै क्रियापदहरू हामी चाहिँ बनाउन सक्छौँ। त्यो क्रियापद कसरी बनाउने रहेछ त धातुमा प्रत्यय थपेर हैन, धातुको पछाडि थ थपे, छ थपेपछि लेख्छ भयो, अनि लेखको पछाडि यो थप्यो भने लेख्यो भयो, लेखको पछाडि ने छ थप्यो भने लेख्ने छ हैन। त भनेपछि यही धातुबाट चाहिँ हामीले क्रियापदहरू बनाउँछौँ, धेरै क्रियापदहरू बनाउन सक्छौँ हामीले चाहिँ। त यसैलाई हामी यही क्रियापदको मूल रूपलाई चाहिँ धातु भनिन्छ। लेख धातु हो, पढ धातु हो, खा धातु हो, खेल धातु हो, त्यस्तै गरेर चाहिँ आउ धातु हो, जा धातु हो, यी सबैलाई हामी धातु भन्छौँ। यी सामान्य धातु हुन्। अब यो सामान्य धातुलाई प्रेरणार्थक बनाउँदाखेरि के गर्ने भन्यौँ हामी, यो सामान्य धातुमा आउ थप्ने हैन। जुन धातुमा सामान्य धातुमा आउ थप्न मिल्छ त्यसमा आउ थपेरै बनाउनुपर्छ, र जुन धातुमा आउ थप्न मिल्दैन त्यहाँ चाहिँ नलगाउ थप्नुपर्छ भने हो हैन। जस्तो हामीले भन्यौँ लेख भन्ने धातु छ, सामान्य धातु। अब यसमा हामीले के थप्नु पर्यो त, आउ थप्नु पर्यो प्रेरणार्थक बनाउँदाखेरि। आउ के हुन्छ त, के बन्ने भयो, लेखाउ बन्ने भयो हैन। लेख धातुमा आउ थपेपछि लेखाउ, यो के भयो त प्रेरणार्थक धातु भयो अब चाहिँ हैन। त्यस्तै पढ धातु हुन्छ, पढमा आउ थप्दा पढाउ हुन्छ हैन। त्यस्तै गरी खा धातु छ, खामा आउ थप्दाखेरिमा खुवाउ हुन्छ हैन। त्यस्तै गरेर खेलमा आउ थप्दा खेलाउ हुन्छ, आउ थप्ने। अब आउ भन्ने पनि धातु हुन्छ। अब आउ धातु हुन्छ भनेपछि आउ धातुमा फेरि आउ थप्न मिल्छ त मिल्दैन हो। जुन धातुमा आउ थप्न मिल्दैन त्यसमा चाहिँ नि नलगाउ थप्ने भने हो। अब आउ भन्ने धातु छ, आउ धातुबाट क्रियापद कसरी बन्छ त, आउ प्लस छ आउँछ हैन, आ प्लस यो आउ प्लस यो आयो, आउ प्लस नु हुन्छ आउनु हुन्छ, यो धातु हो। अब यो धातुमा अर्को आउ थपेर प्रेरणार्थक धातु बनाउन मिल्दैन भनेपछि के थप्ने भन्यौँ हामीले, जुनमा आउ थप्न मिल्दैन त्यसमा नलगाऊ भनेर थप्नुपर्छ हामीले। के बनाउनु पर्छ, आउ नलगाऊ। त्यस्तै जा धातु छ, त जा धातुमा पनि आउ थप्न मिल्दैन। त आउ थप्न मिलेन भने के गर्ने, जामा नलगाऊ थप्ने, जा नलगाऊ। यसरी सामान्य धातुमा सबै धेरैजसो धातुमा चाहिँ आउ थपेर प्रेरणार्थक धातु बन्छ। त जुन धातुमा आउ थप्न मिल्छ त्यसमा आउ नै थप्नुपर्छ, र जुन धातुमा आउ थप्न मिल्दैन त्यो सामान्य धातुमा चाहिँ नलगाउ थपेर हामीले प्रेरणार्थक धातु बनाउनुपर्छ है। जस्तो हामीले यहाँ उदाहरणमा हेर्न सक्छौँ, गर्छु गर धातु हो, त गरमा आउ थप्दा के भयो, गराउ भयो नि। त्यस कारणले गर्दाखेरिमा गर्छुलाई के बनायो हामीले, गराउनु हुन्छ बनायो। अब यो प्रेरणार्थक वाक्यको जुन क्रियापद हामी बनाउँछौँ, यो क्रियापद के को आधारमा बनाउनुपर्छ त, यो प्रेरककर्ता हामीले जे थप्यौँ त्यसको आधारमा बनाउनुपर्छ अब हैन। त सामान्य वाक्यमा चाहिँ कर्ता जे छ त्यो कर्ताको लिङ्ग वचन पुरुष आदर अनुसार क्रियापद बनाउँछौँ हामीले चाहिँ नि। जस्तो म गृह कार्य गर्छु भयो, हामी भयो भने हामी गृह कार्य गर्छौँ हैन। जुन कर्ता छ त्यो कर्ताको आधारमा क्रियापद बनाउँछौँ भने अब प्रेरणार्थकमा के छ त, अब हामीले प्रेरककर्ता थप्नुपर्छ प्रेरणार्थक बनाउँदाखेरिमा। त प्रेरककर्ता जे थप्छौँ नि हामीले, त्यो प्रेरककर्ताको लिङ्ग वचन पुरुष आदर अनुसार अब के बनाउनु पर्यो त, हामीले क्रियापद बनाउनु पर्यो। त्यस कारणले यहाँ गुरुले भनेर थप्या हुनाले मलाई गृह कार्य गर धातुमा आउ जोडियो, गराउ भयो, अनि आएर गुरु आदरार्थी कर्ता थप्या हुनाले प्रेरककर्ता थप्या हुनाले हामीले आदरार्थी नै क्रियापद बनायौँ हामीले यहाँ चाहिँ। त्यस्तै यहाँ भाइ फुटबल खेल्दैछ हैन, भाइले आफैले खेल्छ, सामान्य वाक्य भयो। यसलाई प्रेरणार्थक बनाउन हामीले प्रेरककर्ता के थप्यौँ त, यहाँ म थप्यौँ हामीले चाहिँ। त म थप्या हुनाले म थपिसकेपछि त्यहाँ दिएको जुन चाहिँ कर्ता छ त्यसलाई लाई थपेर कर्म बनाउनु पर्यो। भाइलाई फुटबल जस्ताको तस्तै छ, खेल्दैछलाई खेल धातु हो, खेलमा आउ थप्दा खेलाउ हुन्छ, खेल्दैछलाई खेलाउँदैछु, यो छु किन बनाएको, म थप्या हुनाले हैन। अब प्रेरणार्थक बनाउँदाखेरिमा यो सामान्य वाक्यमा प्रेरककर्ता थप्दाखेरिमा यही नै थप्नुपर्छ भन्ने छैन। जुनसुकै थप्न सकिन्छ हामीले चाहिँ आफ्नो इच्छा अनुसार, अनि जुनसुकै कर्ता थप्न सकिन्छ। जस्तो भाइ फुटबल खेल्दैछलाई म भाइलाई फुटबल खेलाउँदैछु बनायौँ हामीले। अब यहाँ भाइ, यहाँ मको सट्टामा राम पनि त थप्न सकिन्छ नि। राम थप्यो भने के हुन्छ, राम भाइलाई फुटबल
अब रामको आधारमा क्रियापद बनाउनु पऱ्यो नि त। अब हामीले त यहाँ म थप्या हुनाले खेलाउँदैछु बनायौँ हामीले होइन, हामीले थपेको प्रेरककर्ताको आधारमा। अब जब राम भनेर हामीले थप्यौँ भने अब यो राम भन्ने कर्ताको आधारमा क्रियापद बनाउनु पऱ्यो। राम भनेको तृतीय पुरुष हो, अनादर हो। त राम भाइलाई फुटबल के बनाउनु पऱ्यो? खेलाउँदै छ बनाउनु पऱ्यो, किनभने राम भनेको तृतीय पुरुष हो, अनादर हो। त्यस कारणले राम थप्या हुनाले तृतीय पुरुष अनादरको चाहिँ हामीले क्रियापद बनाउनु पऱ्यो होइन। अब यहाँ हामीले हजुर भनेर त थप्न सकिन्छ नि। हजुर भनेर थप्यौँ भने हजुर भाइलाई फुटबल, अब के थप्यौँ हामीले? आदरार्थी कर्ता थप्यौँ। त क्रियापद आदरार्थी यसको आधारमा बनाउनु पऱ्यो। के बनाउनु पऱ्यो? खेलाउँदै हुनुहुन्छ बनाउनु पऱ्यो यहाँ चाहिँ हामीले। त्यस कारणले प्रेरककर्ता थप्न हामी स्वतन्त्र छौँ होइन। जुनसुकै कर्ता हामीले थप्न सक्छौँ। हामीले त्यहाँ जुन कर्ता थप्न हामीलाई सजिलो लाग्छ, राम्रो लाग्छ, उपयुक्त लाग्छ, त्यो अनुसार हामी प्रेरककर्ता थप्न सक्छौँ। त प्रेरककर्ता थपिसकेपछि के ध्यान दिनु पऱ्यो त? जे कर्ता थप्यौँ हामीले त्यही कर्ताको लिङ्ग वचन पुरुष आदर अनुसार क्रियापद बनाउनुपर्छ। यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। भनेपछि के तीनवटा चिज प्रेरणार्थक बनाउँदा, सामान्य वाक्यलाई प्रेरणार्थक बनाउँदाखेरिमा तीन चिज गर्नु पऱ्यो। सर्वप्रथम जुन सामान्य वाक्य छ त्यो सामान्य वाक्यको अगाडि प्रेरककर्ता थप्नुपर्छ, पहिलो कुरा भयो। प्रेरककर्ता थपिसकेपछि जुन सामान्य वाक्यमा कर्ता छ त्यो कर्तामा लाई थपेर कर्म बनाउनुपर्छ। म छ मलाई बनाइयो, यहाँ भाइ छ भाइलाई बनाइयो। त्यस कारणले सामान्य वाक्यमा दिएको कर्तालाई कर्तामा लाई थपेर कर्म बनाउनुपर्छ। त्यस पछाडि बाँकी रहेको जुन पूरक शब्दहरू हुन्छन्, कर्म हुन्छन्, त्यसलाई जस्ताको तस्तै राख्नुपर्छ होइन। अनि क्रियापदमा चाहिँ के छ त? सामान्य धातुमा आउ थपेर प्रेरणार्थक धातु बनाउनुपर्छ, अथवा आउ थप्न नमिल्ने अवस्था छ भने नलगाउ थपेर अनि प्रेरणार्थक क्रियापद बनाउनुपर्छ। त्यो क्रियापद बनाउँदा हामीले जे कर्ता थपेका छौँ कर्ताको लिङ्ग वचन पुरुष आदर अनुसार चाहिँ क्रियापद बनाउनुपर्छ होइन। यति चिज हामीले चाहिँ ध्यान दिनुपर्छ। र अर्को मैले यो वाक्य परिवर्तनसँगै मैले अगाडि पनि भनेको थिएँ, अर्को महत्त्वपूर्ण पक्ष के त भन्दाखेरिमा के बनाउँदैछौँ, के परिवर्तन गर्दैछौँ हामी? सामान्य वाक्यलाई प्रेरणार्थक बनाउँदैछौँ। हो, सामान्य वाक्यलाई प्रेरणार्थक बनाउँदैछौँ भनेपछि वाक्यका अन्य अवस्थाहरू जस्ताको तस्तै रहनुपर्छ होइन। वाक्य परिवर्तन गर्दा जुनसुकै वाक्य परिवर्तन गर्दाखेरिमा होस्, जे परिवर्तन गर्न भनेको छ त्यो परिवर्तन हुनुपर्छ। त्यसबाहेक अन्य अवस्था चाहिँ जस्ताको तस्तै रहनुपर्छ होइन। त्यस कारणले यो क्रियापद कुन कालको कुन पक्षमा छ त, अथवा कुन भावमा छ त, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। र जुन कालको जुन पक्षमा छ, जुन भावमा छ, परिवर्तन गर्दा त्यही कालको त्यही पक्षमा त्यही भावमा बनाउनुपर्छ होइन। जस्तो म गृह कार्य गर्छुलाई चाहिँ नि गुरुले मलाई गृह कार्य गराउनु हुन्छ। अब हामीले म गृह कार्य गर्छु भनेर दिएको छ। अब हामीले बनाउने बेलामा चाहिँ नि गुरुले मलाई गृह कार्य गराउनु भयो भनेर बनायौँ हैन। किनभने हामीले अब गुरुले थपियो, गुरुले भनेपछि चाहिँ आदरार्थी भयो, गराउनु भयो पनि बनायौँ हामीले। धातुमा गर्छ आउ थपेर गराउ पनि बनायौँ हैन। हामीलाई लाग्छ हामीले ठिक बनाइराखेका छौँ, शुद्ध बनाइराखेका छौँ, तर गल्ती कहाँनिर गऱ्यौँ? गर्छु हामीलाई वर्तमान कालको दिएको छ, यहाँ चाहिँ सामान्य वर्तमान। गराउनु भयो बनाउँदा हामीले के बनायौँ? सामान्य भूतकाल बनायौँ। हामीले यहाँ काल परिवर्तन गर्ने त भनेको छैन हैन, प्रेरणार्थक मात्रै बनाउने भनेको छ। त्यस कारणले यो परिवर्तन गर्न पाइँदैन। यसरी परिवर्तन गरिसकेपछि हामीले बनाएको वाक्य चाहिँ गलत हुन गएको छ, क्रियापद गलत हुन गएको छ। त्यसकारणले यो सामान्य वर्तमान भएको हुनाले गुरुले मलाई गृह कार्य गराउनुहुन्छ भनेर सामान्य वर्तमान नै बनाउनुपर्छ हामीले चाहिँ, अनि बल्ल हामीले बनाएको वाक्य चाहिँ शुद्ध हुन्छ। अब म गृह कार्य गर्दै थिएँ भनेर यदि हामीलाई वाक्य दिएको छ मान्नुहोस् भने यसो पनि गर्ने तरिका त्यही नै हो। तर के त यही क्रियापद ध्यान दिनु पऱ्यो। गर्दै थिएँ भनेको के हो त? अपूर्ण भूत हो नि। दही लगाएपछि अपूर्ण हुन्छ, थिएले भूत जनाउँछ, अपूर्ण भूत छ। त भनेपछि अब हामीले गुरुले मलाई गृह कार्य, अब गर्दैलाई के बनाउनु पऱ्यो? गराउँदै। घरमा आउ थपेर गराउ हुने भयो
गराउँदै हुनुहुन्थ्यो। किन गर्दै थिए, अपूर्ण बोध भएको हुनाले गराउँदै हुनुहुन्थ्यो, अपूर्ण बोध बनायौँ हामीले चाहिँ। म गृह कार्य गर्थेँ भनेर चाहिँ हामीलाई वाक्य दिएको छ भने म गृह कार्य गर्थेँ, गर्थेँ भनेको के हो? अभ्यस्त बोध हो। त भनेपछि अब हामीले परिवर्तन गर्दा के गर्नु पर्यो? अभ्यस्त बोध नै बनाउनु पर्यो। गुरुले मलाई गृह कार्य गर्लाई गराउ बनाउन सकिन्छ, गर्थेलाई के बनाउनु पर्यो त? गुरु राखेको हुनाले गराउनु हुन्थ्यो बनाउनु पर्यो हैन। त्यस्तै गरेर चाहिँ हामी भावका कुरा पनि गर्यौँ हामीले। ऊ कथा पढ्ला, ऊ कथा पढ्ला, पढ्ला भनेको के? सम्भावनार्थ हैन। त्यो खालको वाक्य हामीलाई चाहिँ दिएको छ यहाँ। अब यसलाई हामीले प्रेरणार्थक बनाउनु पर्यो भने यहाँ पनि प्रेरककर्ता थप्नु पर्यो। मानौ म थपौँ हामीले, म उमा लाई थप्नु पर्यो, उसलाई कथा। अब के त? पढ्ला, यहाँ म थप्यौँ, के बनाउनु पर्यो? पढमा आउ थपेर पढाउ हुन्छ, पढाउला। भनेपछि के छ त? सबैभन्दा मुख्य कुरा हामीले क्रियापदमा विशेष ध्यान दिनुपर्छ। क्रियापद कुन कालको कुन पक्षमा छ अथवा क्रियापद कुन भावमा छ, त्यो कुरालाई ध्यान दिएर अनि त्यही काल अथवा त्यही भाव चाहिँ नबिग्रिने गरी हामीले चाहिँ क्रियापद बनाउनुपर्छ हैन। यी कुराहरूमा हामीले ध्यान दिनुपर्छ। अब जस्तो हामीले चाहिँ यसमा त आउ थपेर बनायौँ, आउ थप्न नमिल्ने जुन अवस्था छ, जुन चाहिँ नि यसमा आउ नै थपेर बनाउनु पर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है भाइ। भने फेरि आउ थप्न मिल्ने जुन धातु छ त्यसमा नलगाउ थप्न पाइँदैन। जस्तो यही हामीले चाहिँ बनायौँ, म गृह कार्य गर्दै हुनेछु भनेको छ भने अब यसलाई हामीले चाहिँ नि आमाले मलाई गृह कार्य के बनाउनु पर्यो? गर्दै हुनेछ। घरमा आउ थप्न मिल्छ हैन। तर अधिकांश विद्यार्थीले के गर्छ त भन्दा आउ थप्न मिल्ने हुँदाहुँदै नलगाउ थप्न सजिलो हुन्छ नि, अनि नलगाउ थपेर बनाउँछ। जस्तो गृह कार्य गर्न लगाउँदै हुनेछ, यसरी चाहिँ बनाउने अधिकांश विद्यार्थीहरूको त्यस्तो प्रचलन हामीले चाहिँ भेटेका छौँ। आमाले मलाई गृह कार्य गर्न लगाउँदै हुनुहुन्छ, गर्दै हुनेछु, गर्न लगाउँदै हुनुहुनेछ। के थप्यो हामीले यहाँ? नलगाउँदै थप्यो। हामीलाई पनि नियममा के भनेको छ त? आउ थप्नु अथवा नलगाउ थप्नु भनेको छ। अब मैले नलगाउ थपेँ भइहाल्यो, तर यसरी हुँदैन। किनभने आउ थप्न मिलेसम्म हामीले चाहिँ आउ थप्नुपर्छ। किनभने नलगाउ त सबै धातुमा थप्न मिल्छ, सबैमा। जस्तो गर्छु गर्न लगाउनुहुन्छ, पढ्छु पढ्न लगाउनुहुन्छ, हिँड्छु हिँड्न लगाउनुहुन्छ, खेल्छु खेल्न लगाउनुहुन्छ, सबैमा मिल्छ नि त्यो चाहिँ। त्यो लगाउनु त त्यो लगाउनु मिल्ने भएपछि त सबै त्यसरी बनाउनु मिल्ने हो भने त अब आउ थप्नुपर्छ भन्नुको अर्थ कहाँनिर रह्यो त? कहीँ पनि रहेन। त्यसैले गर्दाखेरिमा हामीले आउ थप्न मिल्ने सम्मको धातुमा आउँदै थपेर बनाउनु पर्छ र आउ थप्न नमिल्ने अवस्थामा मात्रै नलगाउ थप्नुपर्छ। त्यस कारणले आमाले मलाई गृह कार्य गराउँदै हुनुहुनेछ भनेर चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। किनभने यो धातुमा आउ थप्न मिल्छ। अब आउ थप्न नमिल्ने अवस्थामा मात्रै भन्यौँ नि हामीले म बजार जान्छु भन्ने वाक्य छ। म बजार जान्छु भन्ने वाक्य छ। यो वाक्यमा जान्छु भनेको के त? जा धातु छ यहाँ, धातु चाहिँ जा हो। अब जा धातुमा आउ थप्न मिल्दैन। जामा आउ थपेर के बनाउने? त्यो प्रेरणार्थक धातु बनाउनु मिल्दैन। त यस्तो अवस्थामा अब हामीले के थप्नु पर्यो त? नलगाउ थपेर बनाउनु पर्छ। यस्तो अवस्थामा चाहिँ नि हैन। आमाले
मलाई बजार, अब जा भन्ने धातु छ, यसमा के थप्नु पर्यो? न लगाऊ। जामा न थप्दा जान हुने भयो, अनि लगाउलाई आमा भन्ने हामीले कर्ता थपेका छौँ, आदरार्थी कर्ता छ, के बनाउनु पर्यो? जान लगाउनु हुन्छ, बनाउनु पर्यो हामीले चाहिँ यसरी। आमाले मलाई बजार जान लगाउनुहुन्छ, यसरी चाहिँ हामीले प्रेरणार्थक बनाउनु पर्ने हुन्छ। आउ थप्न मिल्नेसम्म धातुमा आउ थप्नुपर्छ। आउ थप्न नमिल्ने धातु आयो भने त्यस्तो अवस्थामा चाहिँ हामीले न लगाउ थपेर चाहिँ प्रेरणार्थक बनाउनुपर्छ, हैन? त्यस कारणले यी तीनटा चिज चाहिँ विशेष रूपमा ध्यान दिनु पर्यो। अगाडि प्रेरककर्ता थप्ने, त्यहाँ भएको कर्तामा लाई थपेर कर्म बनाउने, अनि क्रियापद बनाउँदा दिएको धातुमा आउ थप्ने, आउ थप्न नमिल्ने छ भने नलगाउ थप्ने, र जुन हामीले चाहिँ प्रेरककर्ता राखेका छौँ त्यो प्रेरककर्ताको लिङ्ग वचन पुरुष आदर अनुसार क्रियापद बनाउने, र क्रियापद बनाउँदा जुन कालको जुन पक्ष जुन भावमा छ सामान्य वाक्य, प्रेरणार्थक वाक्य पनि त्यही कालको त्यही पक्ष त्यही भावमा चाहिँ हुनुपर्छ। हो, यति चिज हामीले चाहिँ ध्यान दियौँ भने सामान्य वाक्यलाई प्रेरणार्थक वाक्य बनाउन सक्छौँ हामी। त एक वाक्यमा यसको चाहिँ नि सूत्र के छ भने कर्ता हुन्छ सामान्य वाक्यमा, अनि कर्म हुन्छ, अनि आएर के हुन्छ त? क्रियापद हुन्छ। यो हुन्छ, हैन? सामान्य वाक्य कर्ता हुन्छ, कर्म हुन्छ, क्रियापद हुन्छ। अब यसलाई हामीले प्रेरणार्थक बनाउनु पर्यो, त के गर्नु पर्यो? यहाँ अगाडि प्रेरककर्ता थप्नु पर्यो, हैन? कर्तामा चाहिँ प्रेरककर्ता थप्नु पर्यो हामीले। अनि अगाडि प्रेरककर्ता थपिसकेपछि यहाँ भएको कर्तालाई के गर्नु पर्यो? लाई थप्नु पर्यो, हैन? प्लस लाई गरेर कर्म बनाउनु पर्यो। जुन कर्ता सामान्य वाक्यमा कर्ता कर्म र क्रियापद छ, अब प्रेरणार्थक बनाउँदाखेरिमा यो कर्ताको अगाडि प्रेरककर्ता अर्को थप्नु पर्यो, र सामान्य वाक्यमा दिएको जुन कर्ता छ त्यसमा लाई थपेर कर्म बनाउनु पर्यो, हैन? अनि आएर त्यहाँ भएको कर्म जस्ताको तस्तै हुन्छ, कर्म चाहिँ नि जस्ताको तस्तै लेखिन्छ। र क्रियापद बनाउँदाखेरि के गर्नु पर्यो त? धातु प्लस आउ अथवा न लगाऊ गरेर जुन क्रियापद लिङ्ग वचन पुरुषमा छ, भावमा छ, त्यही अनुसार हामीले चाहिँ क्रियापद बनाउनु पर्यो। यसरी हामीले चाहिँ सामान्य वाक्यलाई प्रेरणार्थक बनाउन सक्छौँ। यी नियमहरूलाई हामीले चाहिँ ध्यान दियौँ, ख्याल गऱ्यौँ भने अब हामी अभ्यासको रूपमा सामान्य वाक्यलाई प्रेरणार्थक बनाउने केही प्रयत्न गर्छौँ। जस्तो बहिनी व्याकरण पढ्दै छे। बहिनी व्याकरण पढ्दै छे, यो वाक्यको संरचना हेरौँ भने कस्तो संरचनामा छ त भन्दाखेरिमा सामान्य वाक्यको संरचनामा छ। बहिनी पढ्दै छे, बहिनीले आफैले पढ्ने काम गर्दै छे भन्ने अर्थ छ। अब यसलाई हामीले प्रेरणार्थक बनाउनु पर्यो, हैन? हामीले प्रेरणार्थक बनाउन भनेर दिइयो। भने यो अवस्थामा के गर्नु पर्यो? बहिनी भन्दा अगाडि प्रेरककर्ता थप्नु पर्यो। अब हामीले चाहिँ, हैन? मैले प्रेरककर्ता थप्यौँ हामीले। बहिनी भन्ने जुन छ, बहिनीमा लाई थप्नु पर्यो, दिएको चाहिँ कर्तामा लाई थप्नु पर्यो, बहिनीलाई। व्याकरण जस्ताको जस्तै, अनि पढ्दै छे, पढ धातु छ, आउ थपेर पढाउ बनाउन सकिने भयो। अनि हामीले कर्ता मैले थपेका छौँ, प्रथम पुरुषको हामीले चाहिँ क्रियापद बनाउनु पर्यो, र पढ्दै छे भनेको अपूर्ण वर्तमान छ। अब यो क्रियापद अपूर्ण वर्तमानमा बन्नु पर्यो, हैन? अपूर्ण वर्तमानको प्रथम पुरुषको बन्नु पर्यो। यहाँ हामीले प्रथम पुरुषको कर्ता थप्या हुनाले अब के हुने भयो त? मैले बहिनीलाई व्याकरण पढाउँदै छु हुने भयो। यहाँ चाहिँ पढाउँदैछु, मैले बहिनीलाई व्याकरण पढाउँदैछु। त्यस्तै गरेर इच्छार्थक पनि हुनसक्छ। बहिनीले पढोस् भन्ने वाक्य हुन्छ, पढोस्। यो वाक्य हामीले हेऱ्यौँ भने बहिनीले पढोस् इच्छार्थक वाक्यको रूपमा छ।
होइन बहिनीले आफैले पढोस् भन्ने भाव व्यक्त गरेको छ। अब यसलाई हामीले प्रेरणार्थक बनाउनु पऱ्यो। के गर्नु पऱ्यो? योभन्दा अगाडि प्रेरककर्ता थप्नु पऱ्यो होइन। मैले अब बहिनीलेलाई के बनाउनु पऱ्यो? ले हटाएर लाई बनाउनु पऱ्यो। बहिनीलाई मैले बहिनीलाई पढोस् इच्छार्थक छ। अब इच्छार्थक नै क्रियापद बनाउनु पऱ्यो। त के को आधारमा बनाउनु पऱ्यो? हामीले कर्ता थपेको छौँ मैले प्रथम पुरुष। त मैलेको आधारमा यहाँ चाहिँ इच्छार्थक बनाउनु पऱ्यो। हामीले पढमा आउ थप्न मिल्छ। पढाउ के हुनु पऱ्यो त? मैले बहिनीलाई। अब म हुँदाखेरिमा हामीले चाहिँ इच्छार्थक बनाउँदा के त ऊ थप्ने भनेको थियौँ नि हामीले होइन। अब प्रेरक धातु बनाएर ऊ थप्नु पऱ्यो। पढा मैले बहिनीलाई पढाउँ। पढाउँ भने के? पढाउने इच्छा प्रकट गरे हो नि त्यो चाहिँ। उसले पढोस्, उसले पढ्ने इच्छा प्रकट गरेकी थिए। अब के भयो त? मैले पढाउने इच्छा प्रकट गरेँ होइन। त्यस कारणले मैले बहिनीलाई पढाउँ। अब यहाँ गुरुले थप्ने हो भने गुरुले बहिनीलाई के हुनु पऱ्यो? पढाउनु होस्। इच्छार्थक बनाउनु पऱ्यो। गुरुले बहिनीलाई पढाउनु होस्। यसरी चाहिँ हामीले प्रेरणार्थक बनाउनुपर्छ। यी प्रेरणार्थक बनाउने चाहिँ नियमहरू हुन्। र अर्को चाहिँ नि कहिलेकाहीँ द्विकर्मक वाक्यहरू पनि हुन्छन्। द्विकर्मक भनेको दुईवटा कर्म हुन्छ। त्यस्तो दुईवटा कर्म हुँदाखेरिमा पनि जस्तो मैले भाइलाई किताब दिएँ। हेर्नुहोस् यो वाक्य हेर्नुहोस् त। मैले भाइलाई किताब दिएँ। दुईवटा कर्म छ यहाँ। किनभने हामीले कर्म भनेको के भनेको थियौँ त? जुन वाक्यको क्रियापदसँग के र कसलाई भन्ने प्रश्न गर्दाखेरिमा उत्तर आउँछ त्यो कर्म हुन्छ भनेको थियौँ हामीले चाहिँ। अब यहाँ मैले दिएँ। के दिएँ? किताब दिएँ। एउटा कर्म भयो। मैले दिएँ। कसलाई दिएँ? भाइलाई दिएँ। दुईवटा कर्म छ नि यहाँ चाहिँ। त्यस कारण यो वाक्य के हो त? द्विकर्मक वाक्य हो। दुईवटा कर्म छ। त यसलाई पनि हामीले चाहिँ नि प्रेरणार्थक बनाउनु पर्ने अवस्था भयो। कसरी बनाउने त? प्रेरककर्ता त थप्नु पऱ्यो हामीले चाहिँ नि बुवाले होइन। अब यहाँ चाहिँ नि हामीले लाई थप्यौँ भने के हुन्छ? हामीले त नियमअनुसार त के भनेको थियौँ त? त्यहाँ जुन कर्ता दिएको छ त्यो कर्तामा ले हटाएर लाई थप्ने भनेको थियौँ हामीले। त्यो अनुसार बनाउँदा कस्तो हुन्छ त? मलाई हुन्छ। अनि यहाँ अर्को के छ त? भाइलाई छ। यसरी के हुने हो त? बुबाले मलाई भाइलाई। दुईवटा लाई आयो नि त यहाँ चाहिँ। यसले के गर्यो? वाक्यमा अस्पष्टता सिर्जना गर्यो यसले चाहिँ। दुईवटा लाई एकै ठाउँमा राख्दाखेरिमा अलग अलग शब्दमा राख्दाखेरिमा। त्यस कारणले यस्तो यदि द्विकर्मक वाक्य छ भने, दुईवटा कर्मको प्रयोग भएको वाक्य छ भने यो जुन हामीले कर्तामा लाई थप्ने भनेको छौँ नि त्यो कर्तामा लाईको सट्टा के थप्ने त? द्वारा थप्ने। द्वारा थप्ने। एउटा मात्र कर्म भएको अवस्था छ भने त्यसमा चाहिँ हामीले लाई नै थप्ने। यदि द्विकर्मक वाक्य छ भने त्यस्तो अवस्थामा चाहिँ नि यो कर्ताको ले हटाएर द्वारा थप्ने त्यहाँ चाहिँ। त्यो हुँदाखेरि त बुबाले मद्वारा भाइलाई किताब के त? दिनु। दिनुमा आउ थप्दा के हुन्छ? दिलाउनु हुन्छ। दिए सामान्य बुझ्छ। दिलाउनु भयो। ल हेर्नुहोस्, बुबाले मद्वारा भाइलाई किताब दिलाउनु भयो होइन। किताब दिलाउनु बहिनीलाई नै हो किताब दिएको त। तर के छ त? बुबाले चाहिँ नि पहिले चाहिँ मैले नै दिएँ भन्ने अर्थ लाग्यो। कर्ताले आफैले गरेको काम भयो भने यहाँ चाहिँ नि बुवाले दिन लगाएर होइन मैले दिएँ भन्ने अर्थ लाग्यो यहाँ चाहिँ। त्यस कारणले बुवाले मद्वारा भाइलाई किताब दिलाउनु भयो। यसरी हामीले चाहिँ दिएँ सामान्य बोध भावनाले दिलाउनु भयो बनायो। होइन किताब दिएको थिएँ भएको भए किताब दिलाउनु भएको थियो भनेर बनाउनु पर्थ्यो हामीले होइन। त्यस कारणले यसरी यी चिजहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ प्रेरणार्थक बनाउँदाखेरि। द्विकर्मक हुँदाको अवस्था र सामान्य चाहिँ एउटा मात्र कर्म हुँदाखेरिको अवस्था चाहिँ यी हो। यस कारणले यो अनुसार हामीले प्रेरणार्थक बनाउनुपर्छ। यसमा यति नै छ, धेरै कुरा छैन यसमा चाहिँ नि त्यति गाह्रो कुराहरू छैन यहाँ चाहिँ होइन। सामान्य वाक्य अब योलाई प्रेरणार्थक बनाउने हो। प्रेरणार्थकलाई सामान्य बनाउनु पर्दैन। एउटा मात्र परिवर्तनको कुरा आउँछ यहाँ चाहिँ नि। र यसमा योभन्दा बढी चिज कुनै पनि चिजहरू छैन। यति चिजलाई हामीले ध्यान दियौँ भने हामी प्रेरणार्थक बनाउन सक्छौँ। अब दुई चारवटा वाक्यलाई हामी अलिकति बनाइहेर्छौँ। त्यति गरेपछि यो हामी गर्न सकिहाल्छौँ। जस्तो
अनुजा खेतमा काम गर्थी। अनुजा खेतमा काम गर्थी, खेतमा उसले आफैले काम गर्थी। अब यसलाई प्रेरणार्थक बनाउन भनिएको छ। अब प्रेरणार्थक बनाउने भन्ने साथ के गर्नु पर्यो? अगाडि प्रेरककर्ता थप्नु पर्यो, हैन? आमाले प्रेरककर्ता थप्यौँ हामीले। अब अनुजा भन्ने छ यहाँ कर्ता, यसलाई कर्म बनाउनु पर्यो, लाई थप्नु पर्यो त्यहाँ। अनुजालाई खेतमा काम, अब के भयो? क्रियापदमा परिवर्तन गर्नु पर्यो हामीले चाहिँ। गर्थी, अनुजा गर्थी। अब आमाले के त गर्नुलाई गराउनु बनाउनु पर्यो, हैन? आउ थपेर। र आमा चाहिँ कर्ता भाग हुनाले आदरार्थी क्रिया बनाउनु पर्यो। गर्थी अभ्यस्तबोध भाग हुनाले क्रियापद अभ्यस्तबोध बनाउनु पर्यो। भनेपछि आमाले अनुजालाई खेतमा काम गराउनु हुन्थ्यो बनाउनु पर्यो हामीले। आमाले अनुजालाई खेतमा काम गराउनुहुन्थ्यो। यो भएपछि वाक्य के भयो त? प्रेरणार्थक भयो। त्यस्तै हली खेत जोत्नेछ, हैन? हली खेत जोत्नेछ भन्ने वाक्य छ। यसलाई प्रेरणार्थक बनाउनु पर्यो। के गर्नु पर्यो? सुरुमा त अगाडि प्रेरककर्ता नै थप्नु परिहाल्यो, हैन? मालिकले अब हलीमा लाई थप्नु पर्यो। हलीलाई खेत जोत्नेछ। जोत्नुलाई के बनाउनु पर्यो? जोत धातुमा आउ थप्दा जोताउ हुन्छ। मालिकले हलीलाई खेत जोत्नेछ, यो चाहिँ सामान्य भविष्य छ, जोताउने छ। सामान्य भविष्यको क्रियापद बनायौँ धातुमा आउ थपेर चाहिँ। यसो गर्दा मालिकले हलीलाई खेत जोताउने छ भन्ने भयो। त्यस्तै हामी राम्रा राम्रा कथा सुन्थ्यौँ। जानुस्, हामी राम्रा राम्रा कथा सुन्थ्यौँ सामान्य वाक्य भयो। अब यो सामान्य वाक्यलाई प्रेरणार्थक बनाउनु पर्यो। अगाडि प्रेरककर्ता थप्नु पर्यो हामीले। हजुर बुवाले, प्रेरककर्ता थप्यौँ हामीले। हामी कर्ता छ, म लाई थपेर कर्म बनाउनु पर्यो। हामीलाई अब राम्रा राम्रा कथा सुन्थ्यौँ अभ्यस्त बोध छ। अब हामीले के गर्नु पर्यो? हजुरबुवा भनिसकेपछि आदरार्थी बनाउनु पर्यो अनि अभ्यस्त बोध बनाउनु पर्यो। सुन धातुमा आउ थप्दा सुनाउ हुन्छ। त हजुरबुवाले हामीलाई राम्रा राम्रा कथा सुनाउनु हुन्थ्यो। हजुरबुवाले हामीलाई राम्रा राम्रा कथा सुनाउनुहुन्थ्यो। यसरी हामीले चाहिँ प्रेरणार्थक बनाउन सकिन्छ। छोरी मिहिनेत गरेर पढ्छिन् भन्ने वाक्य छ यहाँ, हैन? छोरी मिहिनेत गरेर पढ्छिन्, यसलाई पनि प्रेरणार्थक बनाउनु पर्यो। अगाडि प्रेरककर्ता थप्नु पर्यो। आमाले छोरीमा लाई थपेर छोरीलाई मिहिनेत गरेर पढ्छिन् क्रियापद छ। पढ्छिन् भनेको सामान्य वर्तमान छ। अब आमाले भनेर थपेका छौँ हामीले, आदरार्थी बनाउनु पर्यो हामीले क्रियापद।
त पढ धातुमा आउ थप्दा पढाउ हुन्छ। आमाले छोरीलाई मेहनत गरेर के हुने भयो त पढाउनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले सामान्य वाक्यलाई प्रेरणार्थक वाक्य बनाउन सक्छौँ। अब राम बजार गयो। राम बजार गयो भन्ने वाक्य छ, प्रेरणार्थक बनाउनु पर्यो, प्रेरककर्ता थप्नु पर्यो। रमेशले जेसुकै थप्न सकिन्छ भनेको छौँ हामीले। तपाईँले यहाँ आवश्यकता अनुसार थप्न सक्नुहुन्छ। रमेशले, मैले, बुवाले हैन जुनसुकै थप्न सक्नुहुन्छ, केही छैन। रमेशले अब राममा लाई थप्नु पर्यो। रामलाई बजार। अब यहाँनिर हेर्ने गयो, गयो भन्ने क्रियापद छ। गयो भन्ने क्रियापदको धातु के हो? जा हो। जामा के गर्ने? जा प्लस आउ गर्न मिल्दैन। जा प्लस आउ हुन्छ? हुँदैन। त के थप्नु पर्यो? न लगाउ थप्नु पर्यो। अब मात्रै हामीले न लगाउ थप्नु पर्यो। यहाँ आउ थप्न नमिल्ने अवस्थामा मात्रै न लगाउ थप्ने भने चाहिँ हामीले रमेशले रामलाई घर, जा धातुमा न थप्दा के हुने भयो? जान हुने भयो। जान। अब लगाउ, यहाँ रमेश भनेको छ, गयो भनेको सामान्य भूतकाल छ। त त्यस कारणले के बनाउनु पर्यो? लगायु बनाउनु पर्यो। न लगाउ थप्ने भनेको छौँ हामीले। रमेशले रामलाई बजार जान लगाए। अब यहाँ म थप्ने हो भने मैले रामलाई बजार जान लगाएँ हैन। अब बुवा थप्ने हो भने बुवाले रामलाई बजार जान लगाउनु भयो बनाउनु पर्यो हैन। कर्ता जे थप्यौँ हामीले त्यही कर्ता अनुसार अनि क्रियापद बनाउनुपर्छ हामीले चाहिँ। त यसरी हामीले सामान्य वाक्यलाई प्रेरणार्थकमा परिणत गर्न सक्छौँ, बदल्न सक्छौँ। यी सामान्य नियमहरूलाई विद्यार्थी भाइ बहिनीहरूले ख्याल गर्नुभयो भने यो विषय, यो परिवर्तन त्यति गाह्रो छैन, सजिलो छैन, त्यति धेरै कुराहरू पनि छैनन्। यसलाई यति बुझ्नुभयो भने गर्न सक्नुहुनेछ। अभ्यासहरू गर्नुहोस्। अनि समस्या आयो भने आफ्नो शिक्षकहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ अथवा हामीसँग पनि गर्न सक्नुहुन्छ। समस्याको समाधान हामी गरिहाल्छौँ। अब अर्को एउटा सानो पाटो छ, यहाँ सानो विषय छ अर्को पढ्नुपर्ने हामीले। त्यसमा चाहिँ वाक्य संश्लेषण भनिएको छ। वाक्य संश्लेषण त यो पनि हामीलाई जाँचमा आउने गर्छ। यो वाक्य परिवर्तनकै सन्दर्भमा चाहिँ नि दिएको हुन्छ र त्यहाँ वाक्य संश्लेषण गर्नु भनेर दिएको हुन्छ। त यसमा हामीले के छ त वाक्य संश्लेषण भने के हो भनेर बुझ्नुपर्ने हुन्छ अवश्य नै है। के हो त वाक्य संश्लेषण भनेको? संश्लेषण भन्ने शब्दको अर्थ के भन्दा संश्लेषण भनेको जोड्ने, एकै ठाउँमा राख्ने भन्ने अर्थ हुन्छ त्यसको चाहिँ। त वाक्य संश्लेषण भनेको दुईवटा वाक्यलाई मिलाएर एउटै वाक्य बनाउने प्रक्रिया, अथवा दुई वा दुईभन्दा बढी वाक्यहरूलाई मिलाएर मिसाएर एउटै वाक्य बनाउने प्रक्रिया वाक्य संश्लेषण। त वाक्य संश्लेषणको उल्टो के हुन्छ त? वाक्य विश्लेषण हुन्छ। यो पनि आउन सक्छ हामीलाई। वाक्य संश्लेषण वाक्य विश्लेषण दुईटै बुझ्नुपर्छ हामीले चाहिँ हैन। त त्यसकारणले गर्दा दुई वा दुईभन्दा बढी वाक्यहरूलाई मिसाएर मिलाएर एउटै वाक्य बनाउने प्रक्रिया वाक्य संश्लेषण हो भने एउटा वाक्यलाई टुक्र्याएर दुई वा दुईभन्दा बढी वाक्यहरूमा विभाजन गर्ने प्रक्रिया चाहिँ वाक्य विश्लेषण हो हैन। संश्लेषणको उल्टो विश्लेषण अथवा विश्लेषणको उल्टो संश्लेषण हैन। दुईटा वाक्य दिएको छ, त्यसलाई हामीले संश्लेषण गर्नुपर्ने हुन्छ, एउटै वाक्य बनाउनु पर्ने हुन्छ।
अब एउटा वाक्य दिएको छ भने त्यसलाई हामीले विश्लेषण गर्नुपर्ने हुन्छ, त्यसलाई टुक्र्याएर चाहिँ दुईटा वाक्य बनाउनु पर्ने हुन्छ। त यसलाई नै हामी वाक्य संश्लेषण र वाक्य विश्लेषण भनेर पढ्छौँ। अब जस्तो एक दुईवटा उदाहरण हामी यहाँ गर्छौँ। हेर्नुहोस्, यहाँ तीनवटा छुट्टै छुट्टै वाक्य लेखेका छौँ हामीले। राम विद्यालय गयो एउटा वाक्य छ, रामले पढ्यो अर्को वाक्य छ, राम घर फर्कियो अर्को वाक्य छ। तीनवटा वाक्य छ नि। यो तीनवटा वाक्यलाई अब हामीले वाक्य संश्लेषण गर्नुपर्ने छ। वाक्य संश्लेषण गर्ने भनेको अब के गर्नु पर्यो त, यो तीनटै वाक्यलाई मिलाएर एउटै वाक्य बनाउने। त एउटै वाक्य बनाउँदाखेरिमा के गर्नुपर्छ त हामीले भन्दा यहाँ भएको जो उसले गरेका जुन कामहरू छन् ती काम छुटाउन पाइँदैन। कुनै पनि काम छुटाउन, प्रत्येक वाक्यमा भनिएका चिज हैन अथवा त्यो वाक्यले दिएको जुन जानकारी छ त्यसलाई चाहिँ नछुटाइकन हामीले वाक्य विश्लेषण गर्नुपर्छ। राम विद्यालय गयो, यहाँ के छ त, जाने काम भयो हैन, यो महत्त्वपूर्ण कार्य छ, यसलाई हामीले छुटाउनु भएन। रामले पढ्यो, पढ्ने काम भयो यहाँ चाहिँ दोस्रो वाक्यमा। त तेस्रो वाक्यमा के छ त, राम घर फर्कियो, फर्किने काम भयो हैन। त यसरी वाक्य विश्लेषण गर्दा के हुनु पर्यो त, अब हामीले गर्ने के त भन्दा जस्तो यो वाक्यमा पनि राम विद्यालय गयो, रामले पढ्यो, राम घर फर्कियो। यो राम त सबै ठाउँमा दोहोरिएको छ नि हैन। यी दोहोरिएका शब्दहरूलाई हामीले उल्लेख गर्नु परेन एक ठाउँमा लेखेपछि, किन कर्ता हो यो, कर्तालाई एक ठाउँमा लेखेपछि अरू बाँकीलाई हामीले लेख्नु परेन, गर्नु परेन। अब यी प्रत्येक क्रियापद छन्, यी क्रियापदलाई एउटै वाक्य बनाउने भन्ने साथ हामीले के गर्नु पर्यो त, यी क्रियापदलाई हटाउनु पर्यो। हटाउनु पर्यो भनेको क्रियापदलाई पुरै हटाउन सकिन्छ कतिपय अवस्थामा, त कतिपय अवस्थामा पुरै नहटाइकन असमापक क्रियामा परिणत गर्न सकिन्छ। जस्तो अब के गर्नु पर्यो हामीले, राम विद्यालय गयो भन्ने जुन क्रियापद छ यो क्रियापदलाई असमापक क्रिया बनाउनु पर्यो अब हामीले चाहिँ हैन, गएर बनाउने। अब यहाँ के छ, राम त हामीले यहाँ अगाडि आइसक्यो, यहाँ के काम गरेको छ, पढ्यो। अब पढ्ने कामलाई उल्लेख गर्नु पर्यो अब हामीले चाहिँ नि के गर्नु पर्यो, पढेपछि। अनि राम त हामीले अगाडि लेखिसक्यौँ, अब के बाँकी रह्यो, घर फर्कियो। ल हेर्नुहोस्, घर फर्कियो। राम विद्यालय गयो, गएर यहाँको काम पनि लेख्यौँ हामीले, पढ्यो, पढेपछि, अनि घर फर्कियोलाई घर फर्कियो बनायो। एउटै वाक्य भयो कि भाइ, तीनवटा वाक्य थियो माथि। अब हामीले चाहिँ संश्लेषण गरेर एउटै वाक्य बनायौँ, राम विद्यालय गएर पढेपछि घर फर्कियो। यसरी हामीले चाहिँ बनाउनुपर्छ। अब यो बनाउँदाखेरिमा के छ भने, जस्तो विद्यार्थीहरूमा एउटा अलिकति समस्या के रहन्छ भने, अब यो समापक क्रियालाई असमापक क्रिया बनाउने भन्यौँ, यसमा गएर अनि पढ्योलाई फेरि पढेर यसरी चाहिँ बनाउने प्रायः चाहिँ देखिएको हुन्छ। अनि आएर खाजा खायो भन्यो भने खाजा खाएर भनेपछि कस्तो भयो त वाक्य, हामीले पढ्दा कस्तो हुन्छ त, राम विद्यालय गएर पढेर खाजा खाएर घर फर्कियो भन्दा के भयो त, एउटै खालको शब्द पटक पटक दोहोरियो नि। त्यसले के छ त, त्यो भन्दाखेरि पनि अलिकति अप्ठ्यारो, अलि नमिलेको जस्तो संरचना लाग्छ हामीलाई चाहिँ। त्यस कारणले असमापक क्रिया बनाउँदाखेरिमा एउटै खालको प्रत्यय नथप्ने त्यहाँ चाहिँ हैन। एउटा धातुमा एर थपियो भने अर्कोमा ए पछि एकोले अथवा ई हैन। यहाँ के भन्दा पढेर भनेको ठाउँमा पढी पनि बनाउन सकिन्छ नि। राम विद्यालय गएर पढी घर फर्कियो पनि बनाउन सकियो। राम विद्यालय गएर पढेपछि घर फर्कियो पनि बनाउन सकियो नि त्यहाँ। त्यसरी एउटै खालको प्रत्यय नथपिकन पढेर गरेर हिँडेर खाएर मात्रै नभनिकन पढेर गरेपछि भनेर चाहिँ नि गर्दै भनेर चाहिँ गरियो भने के हुन्छ त, त्यो वाक्यको संरचना राम्रो बन्छ, स्पष्ट बन्छ। त यसरी हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। यो चाहिँ त अब समापक क्रियालाई असमापक बनाउने अवस्था भयो। त कतिपय अवस्थामा हामी क्रियापदलाई नै हटाएर पनि बनाउन सक्छौँ। जस्तो
लक्ष्मीप्रसाद देवकोटा महाकवि हुन्। उनले महाकाव्य लेखे। उनले कविता लेखे। यदि तीनटा वाक्य चाहिँ हेरौँ हामीले। लक्ष्मीप्रसाद देवकोटा महाकवि हुन् एउटा वाक्य छ, उनले महाकाव्य लेखे अर्को वाक्य छ, उनले कविता लेखे तीनटा वाक्य छ यहाँ। अब यो तीनटा वाक्यमा भएको फरक कुरा के छ त भन्दा देवकोटा महाकवि हुन् यो वाक्यले भन्न खोजेको कुरा यो हो। देवकोटाले महाकाव्य लेखे यो वाक्यले भन्न खोजेको कुरा के हो र कविता लेखे। अब हामीले वाक्य संश्लेषण गरेर एउटै वाक्य बनाउँदाखेरिमा उनी महाकवि हुन् भन्ने कुरा पनि छुट्नु भएन, महाकाव्य लेखेको कुरा पनि छुट्नु भएन, कविता लेखेको कुरा पनि छुट्नु। यी तीनटै चिज के छ त हामीले संश्लेषण गरेको वाक्यमा आउनु पर्यो। अब यसलाई कसरी बनाउन सक्छौँ त हामीले भन्दाखेरिमा लक्ष्मीप्रसाद देवकोटा महाकवि हुन् भन्नेलाई हामीले कसरी लेख्न सक्छौँ? महाकवि लक्ष्मीप्रसाद देवकोटाले। लक्ष्मीप्रसाद महाकवि देवकोटा हुन् भनेको अर्थ महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेपछि उनी महाकवि हुन् भन्ने कुरा त आयो। त उनले के लेखे? त्यहाँ महाकाव्य लेखे भन्ने छ। महाकाव्य लेखे भनेपछि महाकाव्य आयो। अनि अर्को के छ त? कविता लेखे र कविता। यहाँ महाकाव्य पनि लेखे कविता पनि लेखे। अब एउटा क्रियापद राखेर पुग्यो हामीले चाहिँ नि अब महाकाव्य र कविता लेखे। यो गर्दाखेरिमा के छ त उनी महाकवि हुन् भन्ने कुरा पनि आयो, उनले महाकाव्य लेखे भन्ने पनि आयो, कविता लेखे भन्ने पनि आयो। तर क्रियापद हामीले यहाँ बाँकी क्रियापद राख्नु परेन। यहाँ चाहिँ त एउटै क्रियापदले हामीलाई चाहिँ पुग्यो त्यहाँ चाहिँ हैन। त महाकवि लक्ष्मीप्रसाद देवकोटाले महाकाव्य र कविता लेखे। यसरी हामीले चाहिँ वाक्य संश्लेषण गर्न सक्छौँ। दुईभन्दा बढी वाक्यलाई मिलाएर एउटै वाक्य बनाउने प्रक्रिया। अब विश्लेषणको कुरा हामीले भन्यौँ, विश्लेषणको ठिक उल्टो प्रक्रिया हो हैन। जस्तो विश्लेषणमा यसैलाई हामीले उदाहरणको रूपमा लिन सक्छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले महाकाव्य र कविता लेखे भन्ने वाक्य छ, एउटै वाक्य छ। यो वाक्यलाई हामीले चाहिँ विश्लेषण गरेर तीनवटा वाक्य बनाउनुहोस् हैन भन्यो भने अब यसैलाई हामीले चाहिँ टुक्राएर तीनटा वाक्य बनाउनु पर्यो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्दाखेरि के त लक्ष्मीप्रसाद देवकोटा महाकवि हुन् भन्ने चाहिँ यो वाक्यले अर्थ दिएको छ। त्यसकारणले महाकवि लक्ष्मीप्रसाद देवकोटा महाकवि हुन् वाक्यको रूपमा लेख्यो। त महाकाव्य र कविता लेखे भनेको अर्थ के त महाकाव्य लेखे कविता लेखे, दुईटा चाहिँ अलग अलग लेखे भन्ने कुरा हो। अब यसलाई हामीले चाहिँ अलग अलग वाक्य बनाइदिने हैन। देवकोटाले अथवा उनले महाकाव्य लेखे, त्यस्तै गरेर उनले कविता लेखे। यसरी चाहिँ के छ त अलग अलग वाक्यको रूपमा चाहिँ हामीले विश्लेषण गर्न सक्छौँ। त यही प्रक्रियालाई हामी वाक्य संश्लेषण र वाक्य विश्लेषण भन्छौँ। अब यसको चाहिँ के छ भने अब जाँचको दृष्टिकोणले अलिकति अगाडिको संरचनामा परिवर्तन भएको छ। पहिले चाहिँ हामीलाई कसरी दिइन्थ्यो जाँचमा भन्दा 5वटा वाक्य दिन्थ्यो, वाक्य संश्लेषण गर्नुहोस् भनेर दियो भने 5वटा वाक्य दिन्थ्यो। अनि त्यो 5वटा वाक्यलाई यसरी नै हामीले चाहिँ मिलाएर एउटै वाक्य बनाउनु पर्ने परिपाटी त्यस्तो खालको चाहिँ जाँचमा आउँथ्यो। अब अहिले पछाडि चाहिँ के छ भने वाक्य विश्लेषण र संश्लेषणमा 2टा वाक्य मात्रै दिन्छ हामीलाई, जम्मा 2टा वाक्य। वाक्य संश्लेषण गर्नुहोस् भन्यो भने 2टा वाक्य दिन्छ, त 2टा वाक्यलाई मिलाएर एउटै वाक्य बनाउने। त्यस्तै गरेर विश्लेषण गर्नुहोस् भन्यो भने एउटा वाक्य दिन्छ, त्यो वाक्यलाई टुक्र्याएर 2टा मात्रै वाक्य बनाउने हो। अब यसलाई 2टा वाक्य बनाउँदा के बनाउन सक्छौँ हामी? महाकवि लक्ष्मीप्रसाद देवकोटाले महाकाव्य लेखे एउटा वाक्य, उनले कविता लेखे अर्को वाक्य बनाउन सकिने भयो हामीले, जम्मा 2टा वाक्यको रूपमा चाहिँ हैन। त्यसकारणले 2टा वाक्यमा मात्रै विश्लेषण गर्ने अथवा चाहिँ 2टा वाक्यलाई मिलाएर एउटै वाक्य संश्लेषण गर्ने गर्दाखेरिमा चाहिँ धेरै सजिलो प्रक्रिया हुन्छ। यहाँ कुनै गाह्रो छैन यसमा चाहिँ हैन। जस्तो हामीले चाहिँ अघि पढेका थियौँ नि, हामीले चाहिँ त्यो वाक्यका प्रकार पढ्दाखेरिमा सरल मिश्र संयुक्त वाक्य पढेका थियौँ हामीले चाहिँ। जसरी चाहिँ मिश्र वाक्य संयुक्त वाक्यमा 2टा वाक्य हुन्छन् हैन। त्यसैलाई संयोजक हटाइदियो भने त 2टा वाक्यमा परिणत हुन्छ नि त्यो चाहिँ नि। त्यही 2टा वाक्यलाई हामीले चाहिँ सरल वाक्य बनाउँदा के गरेका थियौँ त बीचको चाहिँ नि वाक्यको क्रियापदलाई हटाएर असमापक क्रिया बनाएर हामीले चाहिँ एउटै वाक्यमा परिणत गरेका थियौँ भन्दा त्यही प्रक्रियाबाट हामीले चाहिँ गर्न सक्छौँ। 2टा वाक्य हुन्छ, त्यो 2टा वाक्यको
मिलाएर एउटा मात्र क्रियापद राख्ने पछाडि अगाडिको क्रियापदलाई हटाउन मिल्ने छ भने हटाउने, हटाउन मिल्ने छैन भने असमापक क्रिया बनाइदिने। त्यति गरेपछि के हुन्छ त वाक्य चाहिँ अर्को वाक्यमा परिणत हुन्छ अथवा चाहिँ वाक्य संश्लेषण गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ। अब यो संश्लेषण विश्लेषण गर्दाखेरिमा के छ भने सरल मिश्र संयुक्त तीनै प्रकारका वाक्य बनाउन सकिन्छ। फेरि चाहिँ हामीले हैन तीनै प्रकारका वाक्य बनाउन चाहिँ सकिन्छ, तर सकेसम्म हामीले चाहिँ दुईटा वाक्यलाई मिलाएर एउटा वाक्य मात्रै बनाउने किसिमबाट हामीले यो वाक्य संश्लेषणलाई पढ्ने बुझ्ने गरेको हुनाले सकेसम्म हामीले चाहिँ मिश्र र संयुक्त वाक्य बनाउनु भन्दा सरल वाक्य बनाउनु चाहिँ राम्रो हुन्छ। तर बनाउनु त मिश्र र संयुक्त वाक्य पनि बनाउन सकिन्छ। जस्तो पानी पर्यो, खोलामा बाढी आयो हैन। दुईटा वाक्यको रूपमा मात्रै हामीले हेर्दाखेरिमा आज पानी पर्यो एउटा वाक्य छ, त खोलामा बाढी आयो अर्को वाक्य छ, दुईटा वाक्य छ यहाँ। यो दुईटा वाक्यलाई संश्लेषण गर्नु पर्यो हामीले। संश्लेषण गर्ने भनेको एउटै वाक्य बनाउने भने हो। त एउटै वाक्य बनाउँदाखेरिमा हामीले यसलाई सरल वाक्य बनाउनु सबैभन्दा उत्तम हुन्छ, राम्रो हुन्छ हैन। अब सरल वाक्य बनाउँदाखेरि के छ त एउटा क्रियापदलाई हटाउनु पर्यो, एउटा मात्रै क्रियापद राख्नु पर्यो हामीले चाहिँ हैन। अर्को क्रियापद त जस्ताको तस्तै राख्छौँ हामी। आज पानी पर्योलाई के बनाउन सकिन्छ? आज पानी परेर बनाउन सक्छ। पर्योलाई परेर बनाएपछि असमापक क्रियामा परिणत गऱ्यौँ नि हामीले चाहिँ नि। अब पर्योलाई परेकोले पनि बनाउन सकिन्छ हैन, परेपछि पनि बनाउन सकिन्छ यसलाई चाहिँ। त आज पानी परेर अब यसलाई चाहिँ नि बाँकी लेखिदिने। अब खोलामा बाढी आयो, हेर्नुहोस् आज पानी परेर खोलामा बाढी आयो सरल वाक्य बनायौँ हामीले चाहिँ। एउटै वाक्य दुईटा वाक्य मिलाएर एउटै वाक्य बनाइयो। अब हामीले जुन वाक्यको प्रकारमा सरल मिश्र र संयुक्त वाक्य भनेर पढेका थियौँ, मिश्र वाक्य र संयुक्त वाक्य भनेको एउटै हो नि वाक्य त हैन। त्यसमा उही दुईटा क्रियापद हुन्छन्, संरचना मात्रै फरक हो, तर संयोजकले जोडिसकेपछि त एउटै वाक्य मान्छौँ हामीले त्यसलाई चाहिँ। त त्यसकारणले संयोजकले जोडेर पनि यसलाई चाहिँ हामी मिश्र र संयुक्त वाक्यको रूपमा पनि वाक्य संश्लेषण गर्न चाहिँ सक्छौँ। त्यसैले हामीले आज पानी पर्यो त्यसैले खोलामा बाढी आयो पनि बनाउन सक्ने भयो हामीले चाहिँ यसलाई। हेर्नुहोस् किनकि पनि एउटै वाक्य हो, संयोजकले जोडेका छौँ हामीले। आज पानी पर्यो त्यसैले खोलामा बाढी आयो। जब वाक्य टुङ्गिन्छ हामी चाहिँ पूर्णविराम चिन्ह प्रयोग गर्छौँ हैन। त यसरी के छ त हामीले चाहिँ सरल वाक्य, अब यो चाहिँ हामीले संयुक्त वाक्य बनायौँ, मिश्र वाक्यको संरचना पनि हामीले बनाउन सक्छौँ हैन। यसलाई पनि एउटै वाक्य नै मानिन्छ। तर मैले फेरि पनि के भने हामीले यस्तो दुईटा वाक्य मात्रै दिएको छ र त्यो दुईटा वाक्यलाई संश्लेषण गर्न भनेर भनिएको छ भने यस्तो मिश्र वाक्य अथवा यो संयुक्त वाक्यको संरचनामा भन्दा सरल वाक्यको संरचनामा नै बनाउनु उपयुक्त हुन्छ हैन। त्यसकारणले विद्यार्थी भाइ बहिनीहरूले सकेसम्म सरल वाक्यको संरचनामा नै वाक्य संश्लेषण गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। यति कुरा हामीले चाहिँ हेऱ्यौँ भने, ध्यान दियौँ भने वाक्य संश्लेषण हामी गर्न सक्छौँ, वाक्य विश्लेषण पनि हामी गर्न सक्छौँ। आज पानी पर्यो, आज पानी परेर खोलामा बाढी आयो भनेर वाक्य विश्लेषण गर भन्यो भने आज पानी परेर भन्ने जुन असमापक क्रिया छ यसलाई चाहिँ समापक क्रिया बनाइदिने एउटा वाक्य भइहाल्यो। आज पानी पर्यो एउटा वाक्य भयो, पूर्णविराम राखियो, खोलामा बाढी आयो अर्को वाक्य हैन। यसरी चाहिँ संश्लेषण र विश्लेषण यी दुईटा चिजलाई हामी सँगसँगै गर्न सक्छौँ। र यो विषयवस्तुमा अरू धेरै कुराहरू छैनन्। यति नै चिज हामीले गऱ्यौँ भने वाक्य विश्लेषण र वाक्य संश्लेषण गर्न सकिन्छ। यसलाई पनि पछाडि फेरि अभ्यासको रूपमा अलिकति हामी चाहिँ छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ। आजलाई वाक्य विश्लेषण र संश्लेषणलाई हामी यति नै गर्दछौँ। अब यसमा पनि केही विद्यार्थी भाइ बहिनीहरूलाई अभ्यास गर्ने क्रममा, संश्लेषण र विश्लेषण गर्ने क्रममा अथवा व्याकरणको किताबहरूबाट हुनसक्छ, सेटका किताबहरूबाट हुनसक्छ, त कुनै पनि प्रकारका समस्याहरू आयो भने ती समस्याहरूको बारेमा आफूले पढ्ने विद्यालयका शिक्षकहरूसँग छलफल गर्न सक्नुहुन्छ। अथवा तपाईँलाई त्यस्तो समस्या आयो भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। त्यसबाट हामी सबै प्रकारका समस्याहरूको समाधान गरिदिनेछौँ। धन्यवाद।